नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, लामो समयदेखि मुलुक त्रिशङ्कु सरकारमा चलेको थियो, जसले गर्दा मुलुक एउटा अस्थिरतातिर थियो, पार्टी बीच झगडा थियो। यही महसुस गरेर मुलुकले कहीँ कतै प्रगति गर्छ कि भनेर आम जनताहरूले एउटा स्पष्ट बहुमतका साथ नेकपालाई संसदमा एउटा बलियो सरकार बनोस्, पार्टी सञ्चालन गरोस् राम्रोसँग भनेर सरकारमा पुर्यायो। यद्यपि उस्तै देखियो दर्शकवृन्द, त्रिशङ्कु सरकार झैँ पार्टी बीचको झगडाको सट्टा अब पार्टी भित्रकै झगडा सुरु भयो, जसले गर्दाखेरि मुलुक विकास, प्रगति र समृद्धितर्फ उन्मुख हुन सकेन। अहिले आम जनताहरू भन्दै गरेका छन् कि कहीँ कतै यो एउटा जुन हामीले परिवर्तन महसुस गरेका थियौँ, परिवर्तन ल्याएका थियौँ, त्यो परिवर्तन त समाप्त हुने होइन, अथवा व्यवस्था नै कतै डगमगाउने त होइन, यो सम्भावना बढेर गएको छ दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला लामो समयदेखि कि गुटगत राजनीति विभिन्न समूहमा, प्रधानमन्त्रीको समूह, अर्का अध्यक्षको समूह गुटगत भेलामा छँदैछन् र हिजो मात्रै माधव कुमार नेपाल र अर्का अध्यक्ष प्रचण्डका बीचमा उहाँले चाहिँ एउटा कानुनविदहरूसँग सल्लाह गरियो भन्ने जानकारी प्राप्त भएको छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामी नेकपाका केन्द्रीय सदस्य, वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानलाई प्रत्यक्ष सम्पर्कमा जोडेको छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मुक्ति प्रधानजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। मुक्तिजी, आराम हुनुहुन्छ तपाईँ? आरामै छु। तर अब पार्टीमा त धेरै ठुलै रोग लागे जस्तो छ कि निकै नहुने रोग? त्यस्तो होइन। अब पार्टी भनेको एउटा गतिशील चिज हो। अब पार्टीमा रोग लागेको भन्न त मिल्दैन। एउटा गतिशील कुनै पनि विषयमा अन्तर्संवाद हुन्छ, छलफल हुन्छ। पार्टी भनेको राजनीतिक विचारहरूको, सोचहरू, चिन्तनहरूको एउटा संकेन्द्रित एउटा हो, संस्था हो। र यस्तो संस्थामा कुनै विषयमा छलफल हुनु, कुनै विषयमा हुनु स्वाभाविक हो। अब त्यसरी यसलाई अत्यन्तै नकारात्मक रूपमा हामीले सोच्नु हुँदैन। अब तपाईँले भने जस्तो पार्टी गतिशील हो, विचारको मन्थन हुन्छ भन्नु ठिकै हो, तर यत्रो लामो समयसम्म मुलुकमा यत्रो अस्थिरता छ, एक हिसाबले कोभिडको समस्या छ होइन, यत्र तमाम जन्जालहरू छ, तर पार्टीभित्रकै झगडाले गर्दाखेरि मुलुकको विकास र प्रगतिमा त अप्ठ्यारो पारेको छ नि, होइन र? होइन, पार्टी, राजनीतिक पार्टीको छलफल, अन्तर्क्रिया, अब संवादले अब देशको विकास रोकिने, देशको अवरोध सिर्जना नै त बिल्कुल होइन। तर जनअपेक्षा र जनताको चाहना, बौद्धिक जमातहरूको चाहना, राष्ट्र र मुलुकले जुन ढङ्गले सङ्घर्ष र आन्दोलन गरेर लिएर आएको उपलब्धिहरूको रक्षाको प्रश्न र विशेष गरिकन नेपाल जस्तो अत्यन्तै विकासोन्मुख भनौँ, अझै पनि विकासको गति पक्रिन नसकेको देशमा अब राजनीतिक पार्टीको जिम्मेवारी अत्यन्तै महत्त्वपूर्ण हुन्छ, नेतृत्वको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ र आम जनताको चाहनालाई सम्बोधन गर्ने खालको भूमिका हुनुपर्छ भन्ने चाहिँ आम धारणा हो। तर अगाडि बढ्दै जाने क्रममा पार्टीको जीवन र सरकारको गतिशीलता, यी दुईटैमा तारतम्य मिलेको अवस्थामा राम्रै हुन्छ। त जब केही अन्तर्विरोधका विषयहरू हुन्छन् र कतिपय विषयहरू जोड र कोण नमिलेका विषयहरू हुन्छन्, त्यसले गतिहरूमा अवरोध सिर्जना गर्छ। पार्टीले सोचेको जस्तो हुँदैन, कार्यकर्ताले सोचेको जस्तो हुँदैन र नेतृत्वले सोचेको जस्तो हुँदैन। त यसबाट समस्याहरू पैदा हुन्छ। समस्या पैदा भए पनि समाधानतर्फ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो त समाधान नहुने जस्तै देखिया छ। धेरै लामो समयदेखिको झगडा भयो, कहिले टुङ्गिँदै नटुङ्गिने पद र प्रतिष्ठाकै झगडा हो भनिया छ। के हो यो?
वास्तवमा नेकपाभित्र अब विचार निर्माणको प्रश्न त अब महाधिवेशनसम्म छलफल हुँदै जाने भन्ने कुरो नै पार्टी एकतामा टुङ्गिएको विषय हो र पद र प्रतिष्ठाको विषय भन्ने मलाई लाग्दैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त गऱ्यौँ र मुलुकमा गणतन्त्र आइसकेपछि अब विगतमा अब सबै शक्तिहरूले, सबै लोकतान्त्रिक शक्तिहरूले अब एउटा निरङ्कुशताको विरुद्ध लडेर जनतालाई जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्ने एउटा चाहिँ हामीले अवसर पायौँ। अब सधैँभरि नेपाली जनता राणा विरुद्धको लड्ने, पञ्चायत विरुद्ध लड्यो, अब त्यस्तै चाहिँ तानाशाह राजतन्त्र विरुद्ध लडियो र अब पनि के छ भन्दाखेरि जनताले खराब प्रवृत्तिहरूको विरुद्ध लड्ने एउटा चाहिँ सिङ्गो समस्याहरू आइपुगेको छ। त्यसकारणले यो आउन नपर्ने थियो, किन भन्दाखेरि सबै सङ्घर्षरत शक्तिहरू नै अहिले हुनुहुन्छ। नेपाली काङ्ग्रेस, नेकपा, अन्य पार्टीहरू जो संसदमा हुनुहुन्छ, संसदमा नभएका पार्टीहरू पनि सङ्घर्षबाट आएका खारिएका हो र देशमा एउटा परिपक्व खालको विचार, दृष्टिकोण, कार्यक्रम बनाएर आपसी समझदारी र आपसी चाहिँ उसमा चाहिँ जानुपर्ने थियो। त्यसकारणले अब अहिले के भन्ने, विडम्बना भनौँ कि अथवा अझै पनि कोर्स पुरा भएको छैन भनौँ भन्दाखेरि ती चाहिँ कुराहरूले अवरोध अझै पनि हामी के सङ्क्रमण कालमै छौँ भन्यौँ? सङ्क्रमण कालमा त होइन, अब सङ्क्रमण काल भन्दा पनि अहिले हाम्रो जुन म्यान्डेट थियो नि, विगतमा हामीले 70 वर्षदेखि लडेर ल्याएका उपलब्धिको रक्षाको प्रश्न र यसलाई संस्थागत गर्ने प्रश्न र यसलाई अहिले आम जनताले नेपाल कम्युनिस्ट पार्टीलाई जो नेतृत्व सुम्पेको छ, 5 वर्षको लागि उहाँहरूलाई नेतृत्व, मतलब हाम्रो पार्टीलाई नेतृत्व दिएको छ, यो अवसरलाई सदुपयोग गर्नुपर्छ। त्यो हुन सकेन। आम जनताको बिचमा, आम जनताको चाहनाको आधारमा र नेपालीहरूको आवश्यकता, नेपालको आवश्यकताको आधारमा छिटोभन्दा छिटो संविधान त सबै पार्टीले बनाएको हो र छिटोभन्दा छिटो समृद्धिको बाटोमा मुलुकलाई डोर्याउनु पर्ने र सबैसँग अन्तर्संवाद गर्नुपर्ने र पार्टी पङ्क्ति तल स्थानीयदेखि केन्द्रीय स्तरसम्म बुझाइ र गराइमा एकरूपता आउनुपर्ने जुन आवश्यकता थियो त्यो मिलिरहेको छैन भन्ने कुरो नै सर्वविदितै छ र अहिले बाहिर मिडिया, अब नेतृत्व पङ्क्तिहरूको अभिव्यक्ति, यी सबै कुराले गर्दाखेरि अहिले जनताहरूले प्रश्न गरिराखेका छन्। ठिक छ, देश किन फेरि पनि अब यत्रो लडाइँ बढाएको? हिजो हजुर तपाईँ र बारको अध्यक्ष पेरिस डाँडामा पुगेर प्रचण्ड र माधव नेपाल निकटका समूहसँग चाहिँ नि तपाईँहरूसँग कानुनी परामर्श गरियो भनेर आछ नि, के हो यो? होइन, अब हामीले अब त्यस्तो जुन हिजो मिडियाहरूबाट जुन किसिमको चाहिँ एउटा समाचार सम्प्रेषण भएको छ, त्यो समाचार सम्प्रेषणमा कुनै सत्यता छैन र अब हामी हाम्रो आफ्नो पार्टीका नेतृत्वहरूसँग भेट्ने अब विविध कुराहरू हुन्छन् पार्टीका, र हिजो कुनै त्यस्तो खालको बैठक छलफलहरू केही पनि भएको छैन। अब नेतृत्व पङ्क्तिलाई भेट्न अब हामी पार्टी कार्यालयमा आफ्नै जिम्मेवारीको सन्दर्भमा पनि जान्छौँ। त्यसकारणले त्यसलाई जुन किसिमको एउटा र्युमर फैलाइयो यो गलत छ, यो होइन। र जुन ढङ्गले चाहिँ के छ भन्दाखेरि मिडियामा सम्प्रेषण गरियो कुनै कुनै अमुक व्यक्ति वा कुनै उसले, त्यो कुरामा म यहाँ के विश्वास दिलाउन चाहन्छु भने त्यसमा कुनै सत्यता छैन, त्यस्तो किसिमको कुनै औपचारिक बैठक पनि भएको छैन भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु। तर पनि अब गुटगत भेलाहरू भएको छ, 2 जना कानुनविद तपाईँ र बारको अध्यक्ष चण्डेश्वरजीसँग हुँदाखेरि अलिकति पार्टी फुट्दा के हुन्छ, पार्टी फुटाएर जाँदा के हुन्छ, अथवा पार्टी फुटाउनलाई केपी ओलीले कस्तो स्टेप चाल्न सक्छन् भन्ने कुराको अलिकति नाफा घाटाको कुराहरू त भयो होला नि तपाईँसँग? त्यो विषयमा कुनै कुरा भएको होइन हिजो। अब पार्टीमा अब आफ्नो काम विशेषमा गएको हो, हामी आफ्नो काम विशेषको काम, हामी बारको अध्यक्ष पनि जानुभएको हो, म पनि गए हो, त्यो कुरामा विवाद छैन। तर त्यस्तो चाहिँ अहिले पार्टीमा जुन अन्तर्विरोध भइरहेछ, जुन किसिमको एउटा खिचोलो देखिरहेको छ, अथवा जुन
मन नमिलेका कुराहरू जुन बाहिर छ त्यो विषयसँग सम्बन्धित विषयमा हामी भेट्न गएको पनि होइन, बैठक भएको पनि छैन। त बताउन चाहनु भएन, ठिकै छ। अब पार्टी त करिब करिब फुटको स्थितिमा छ होइन। अब एक हिसाबले हेर्ने हो भने प्रचण्ड र माधव नेपालजी अनि केपी ओलीजीहरूको स्टेप चाहिँ के हुनसक्छ कानुनी रूपले यसो हेर्ने हो भने कता जान सक्छ? एउटा भनिया छ नि भोलिको दिनमा साँच्चै नै पार्टी स्थिति फुट्ने स्थितिहरू आयो भने होइन, अब हाम्रो विघटन हुन प्रयास सक्छ। पार्टी फुट्नु हुन्न, पार्टी चाहिँ एकजुट हुनुपर्छ। साथै अब नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीबाट धेरै आशा गरेको छ। अब हिजो राणा विरोधी आन्दोलनदेखि अहिलेसम्म 70 वर्षको दौरानमा विभिन्न आरोह अवरोह खप्दै आएका नेता कार्यकर्ताहरू छन्। हजुर, पार्टी फुट्दैन भन्न सम्पूर्ण खोज्नु भएको हो? जनताहरू त्यसप्रति चाहिँ जनताहरू जुन ढङ्गले जनताहरूले सहयोग गरे, समर्थन गरे, तिनीहरूलाई निराश हुने किसिमबाट यसरी विवाद सिर्जना गर्ने लगायतका असन्तुष्टि व्यक्त गर्ने लगायतका कामहरू बाहिर हुनु हुँदैन। र अहिले विशेष गरिकन अहिले पार्टी सबै तह र तबकाका नेतृत्वदेखि सम्पूर्ण शुभचिन्तक कार्यकर्तासम्मले पार्टी नफुटोस् भन्ने नै एउटा मुख्य रूपमा सबैको कामना र चाहना छ। तै पनि अब यो पार्टी भनेको एउटा गतिशील संस्था हो र यसले राज्य सञ्चालन गर्छ र आम जनताको भावनालाई प्रत्याभूति दिने भएकोले त्यस्तो स्थिति आइ नपरोस् भन्ने नै हाम्रो हो। मलाई लाग्छ नेतागणहरू, हाम्रा शीर्षस्थ नेताहरूले यो मर्म र भावनालाई आत्मसात गर्नुहुनेछ र पार्टीमा एक किसिमको फेरि एकता स्थापित हुनेछ र एउटा गति पैदा गरेर कार्यकर्ता स्तरसम्म आम जनताको तहसम्म आफ्नो जिम्मेवारी र उत्तरदायित्वलाई बोध गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जस्तो अब प्रधानमन्त्रीले भन्नुभयो नि अब होइन म राजीनामा पनि दिन्न, राजीनामा दिएँ भने देशमा सङ्कट स्थिति उत्पन्न हुन्छ, अब पार्टीले गरेको निर्णयहरू पनि मान्दिनँ, तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी दुईवटा अलग अलग बसौँ भन्नुभएको कुराहरू आएको छ नि त। प्रचण्डजीले ब्रिफ त्यही गर्नुभयो, खुमलटारमा भनिएको छ। यस्तो स्थितिमा पनि पार्टी फुट्दैन भन्ने लागेको छ? होइन, अब प्रधानमन्त्रीले जुन मिडिया मार्फत दिएको कुरा त अब त्यसरी चाहिँ जहाँ जानुस् यस्तो उस्तो भन्ने कुरा त म राजीनामा दिन्न भन्ने कुरा त अब सार्वजनिक मिडियामा आएको कुरा हो। अब त्यसको पृष्ठभूमि र ब्याकग्राउन्डमा उहाँले के सोच के चिन्तनबाट त्यो कुराहरू राजीनामा दिन्न भन्ने कुरा उहाँको स्वायत्तताको प्रश्न हो। अब तर पनि के हो भनेदेखि पार्टी पद्धति, पार्टीको एउटा मान्यता, हाम्रा पार्टीको विधान अनि हाम्रो परम्परा र कम्युनिस्ट आन्दोलनले निर्दिष्ट गरेको एउटा मान्यताहरू छन्। त्यो कुरालाई हामी के भन्छौँ भनेदेखि कि त्यसलाई सबै पार्टीको कार्यकर्तासम्मले पालन गर्नुपर्छ भने पार्टीका नेतृत्व तहले पालन गर्नु पर्दैन भन्ने कुरा बिल्कुल सही होइन। त्यसकारणले जति अहिले जे कुरा आइराखेको छ हाम्रो छलफल बैठक भेलामा उहाँहरूले व्यक्त गरेका विषय होइन, अब यो मिडियादेखि मिडियासम्मका कुराहरू नै केही कुरा भएर नै मिडियामा त आएको त यसले पार्टी कार्यकर्ता शुभचिन्तक देशलाई अलि अन्यलतातर्फ लगेको निश्चित हो। जस्तो अब पार्टी तपाईँले भन्नुभयो पार्टी फुट्न दिनुहुन्न, ठिकै हो। राष्ट्रपति पनि लाग्नु भएको छ, के अरे विभिन्न तबकाका नेताहरूसँग भेटिए पनि रहनु भएको छ। यसलाई कतिको जायज मान्नु भएको छ तपाईँले एउटा कानुनविदको हिसाबले? अब अलि तपाईँको प्रश्न अलिकता क्लियर भएन, फेरि एकचोटि। जस्तो अब तपाईँले भन्नुभयो नि पार्टी फुट्दैन, पार्टी फुट्न दिनु पनि हुँदैन, आम कार्यकर्ताहरूले दिँदैनन् भन्नुभयो। अब राष्ट्रपति पनि पार्टी सकेसम्म एक होस् भनेर विभिन्न नेताहरूसँग भेट्दै हुनुहुन्छ। हिजो पनि वामदेवजीसँग भेट्नु भएको हो, त्योभन्दा अगाडि प्रचण्डजी र माधव नेपालजी अनि केपीजीसँग पनि पटक पटक भेटिरहेको हो। भन्दाखेरि अब यो राष्ट्रपतिले एउटा अमुक पार्टीको लागि जुन भेटघाट गरिरहनु भएको छ नि, यसलाई तपाईँले कस्तो रूपमा लिनुभएको छ कानुनविदको हिसाबले?
अब हाम्रो नेपालको राष्ट्रपतीय प्रणाली वास्तवमा भन्ने हो भने अब यसको हाम्रो संवैधानिक व्यवस्था राष्ट्रको एउटा प्रतीक, राष्ट्रको एउटा संरक्षक र राष्ट्रलाई सिङ्गो राष्ट्रलाई चाहिँ एउटा संरक्षकको भूमिका निर्वाह गर्ने पदको रूपमा हामीले लिन्छौँ। अब यो राष्ट्रपतिको भूमिकाका विगतमा पहिला राष्ट्रपति रामवरण मण्डलको भूमिकामा पनि उत्तिकै प्रश्न उठेको हो र अहिले वर्तमान राष्ट्रपतिको विषयमा पनि प्रश्नहरूको श्रृङ्खला छ। त्यसलाई कसरी हामी के आग्रह गर्न चाहन्छौँ भनेदेखि राष्ट्रपतिलाई कि संवैधानिक एउटा राष्ट्रपति भनेको राष्ट्रको विषयमा चासो लिनुपर्छ, राष्ट्रको हित, जनताको हित, देशको हित र यो संविधानको संरक्षण, यो संविधानलाई रक्षा गर्ने काममा उहाँको भूमिका रहनुपर्छ भन्ने हाम्रो चाहना हो। जहाँसम्म मिडियाबाट जुन कुराहरू आइराखेका छ त्यस्तो मिडियाबाट आउने गरी चाहिँ गतिविधि गर्नु हुँदैन भन्ने मलाई पनि लाग्छ। राष्ट्रपतिले अमुक पार्टीको लागि फुट्न नदिन प्रयास गर्नुहुन्न भन्ने लागेको हो तपाईँलाई? होइन, राष्ट्रपति संविधानको संरक्षक, मुलुकको संरक्षक र त्यो दायराभित्र बसेर आफ्नो भूमिकालाई चाहिँ संकेन्द्रित र आफ्नो भूमिका निभाउनुपर्छ। मेरो चाहना के हो भनेदेखि राष्ट्रपतिजीको विषयमा कुनै पनि विवाद नआओस् र सबै जनतालाई र सबै राष्ट्रलाई चाहिँ के हो भन्दाखेरि उहाँले एकीकृत गरेर लानुभएको छ एकताको प्रतीकको रूपमा र राज्यको संरक्षक, संविधानको संरक्षकको रूपमा उहाँले आफूलाई संस्थागत गरोस् भन्ने नै मेरो चाहना हो। ठिक छ। अब एउटा भनिन्छ नि तपाईँको अहिले जुन किसिमको विभिन्न कोणबाट, विभिन्न ठाउँबाट विभिन्न कुराहरू आएको छ नि, यसलाई चाहिँ कसरी लिइन्छ? अब जस्तै विषय तपाईँले भनिदिनु भयो, मलाई सरल हुन्थ्यो जवाफ दिन। विभिन्न कोणबाट पनि के हो? होइन, जस्तो गुटगत कुराहरू भएको छ नि, भर्चुअल मिटिङहरू भएको छ, केपी ओलीका गुटका मान्छेहरूले केपीजीसँगै मात्रै भेट्ने, माधव नेपाल प्रचण्ड गुटका मान्छेले माधव नेपाल प्रचण्डसँगै भेट्ने, आफ्नो कुरा गर्ने, जुन किसिमको एउटा त्यो माहौल त देखिया छ नि। अनि आफ्नो किसिमले जुन किसिमले मिडियामा प्रचारबाजीको रूपमा बोल्ने, यसलाई चाहिँ कम्युनिस्ट पार्टीको सिद्धान्तमा कतिको मेल खान्छ भनेको? अब यो विषय अलि स्वाभाविक छैन भन्ने कुरो मैले सुरुदेखि उठाउँदै आएको छु। प्रधानमन्त्री लगायत पार्टीका शीर्षस्थ नेताहरू, कार्यकर्ताहरू र सबै तत्त तहका अब जस्तै मन्त्रीहरू, जिम्मेवार निकायका व्यक्तिहरूले आफ्नो कुनै निहित स्वार्थको लागि लाग्नु भएन, आफ्नो स्वार्थको लागि पार्टीभित्र गुट निर्माण गर्नु भएन, गुट परिचालन गर्नु भएन, गुटसँग मात्रै काने खुसी गर्नु भएन। पार्टीको एउटा छलफलमा बसेर तय भएको नीति गर्नु पर्यो, पार्टीका डिसिजनहरूलाई कार्यान्वयन पनि गर्नु पर्यो र पार्टीको डिसिजन कार्यान्वयन भएको छ कि छैन भन्ने कुरो माथिल्लो तहबाट त्यसको चाहिँ के छ भने परीक्षण पनि हुनु पर्यो, पुनरावलोकन हुनु पर्यो। यी विषयहरू जनरल विषयहरू हुन्। कम्युनिस्ट पार्टीको लागि यो अत्यन्त बाध्यात्मिक विषय हुन् र सबै कुरो जहिले पनि कम्युनिस्ट पार्टीमा साझा छलफल र सामूहिक छलफल र चाहिँ व्यक्तिगत जिम्मेवारी, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीको आधारमा जानुपर्छ र यसले मात्रै पार्टीलाई ठिक ढङ्गले ठिक दिशामा लान्छ। अन्यथा भाँडबैलो हुन्छ, अराजकता फैलिन्छ र जनताले दिएको मतको सम्मान हुँदैन, कार्यकर्ताको भावनाको सम्मान हुँदैन। शहीद परिवार, घाइते, अपाङ्ग लगायत 70 वर्षदेखि जेल नियल र चाहिँ विभिन्न यातना बोकेर आएको आम कार्यकर्ताको भावनाले सम्मान पाउँदैन। अन्ततः गएर यस्ता पार्टीहरू चाहिँ के छ भन्दाखेरि एउटा विघटन र अन्ततः चाहिँ के हो भन्दाखेरि हाम्रो विश्व कम्युनिस्ट आन्दोलनमा दुईटा एउटा ट्रेनहरूको विकास भएर आएको छ।
एउटा ट्रेन पेरुको ट्रेन हो। पेरु जुन एकदम क्रान्तिकारी छलाङ मार्दै थियो, त्यहाँ चाहिँ गएर अहिले त्यो पेरु चाहिँ के छ भने छताछुल्ल क्रान्तिकारीहरूको विघटनको सङ्घारमा उभियो। ठिक छ, त्यसै गरिकन मुक्तिजी, दक्षिण अब जस्तो अहिले भारत लगायत संसदीय प्रणालीमा गएका कम्युनिस्ट पार्टीहरू, ठिक हो। अब तपाईँले भन्नुभयो नि पेरुको ट्रेनतिर कतै जसले एउटा संसदीय प्रणालीले आत्मसात गरेका थिए, त्यो पार्टी अहिले तपाईँको भारतीय कम्युनिस्ट पार्टीको केन्द्रीय एउटा कुनै पनि सिटमा जित्न सकेन। पश्चिम बङ्गाल जस्तो निरन्तर ज्योति बसुले जित्दै सरकार गठन गर्दै आएको, एकछत्र सरकार गठन गर्दै आएको अहिलेको अवस्था पश्चिम बङ्गालमा चाहिँ जेरोको अवस्थामा पुग्नु पर्यो। अब शीर्षस्थ नेतृत्वहरूले र आम पार्टीका पङ्क्तिका नेतृत्व तहले ठिक छ भन्दाखेरि आत्मसात गर्नुपर्ने विषय के हो भने ठिक छ, नेपाल यस्तो देश हो। मुक्तिजी, मैले तपाईँलाई रोकेँ। जस्तो भनिन्छ नि अघि तपाईँले कुरा गर्नु, पेरुको कुरा गर्नुभयो, भारतको अब पश्चिम बङ्गालको कुरा गर्नुभयो। एउटा नेपालमा पनि एउटा देख्यो नि कम्युनिस्ट पार्टी साँच्ची नै एउटा अलिकति विधि प्रक्रिया अनुसार चल्ने, त्यसपछि यो एउटा अनुशासन पार्टी हो, अनुशासित पार्टी हो भनिन्थ्यो। भन्दाखेरि त्यो त अहिलेको पार्टीमा देखिँदैन पटक्कै। भन्दाखेरि यो कस्तो पार्टी हो? त्यही छु मैले, त्यही श्रृङ्खलामा यदि अनुशासन विधि पद्धति नियम पार्टीको विधान यदि हामीले नमान्ने र अराजक ढङ्गले चाहिँ हिँड्ने, पार्टीको निर्णयहरू म मान्दिनँ भन्ने, र पार्टीले पनि के छ भन्दाखेरि अब प्रधानमन्त्री अथवा सरकारलाई चाहिँ ठिक ढङ्गले निर्देशन नदिने, यो एउटा अराजक स्थिति पैदा भयो भने हाम्रो बाटो भनेको विश्व कम्युनिस्ट आन्दोलनको दुईटै बाटो हो। एउटा चाहिँ के छ भन्दाखेरि संसदीय वे आउटबाट गएको पार्टीको परिणाम पश्चिम बङ्गालमा देख्यौँ। अब अलि चर्को क्रान्तिकारी र चाहिँ के छ भने क्रान्तिबाट सबै थोक हुन्छ भन्ने पेरु कम्युनिस्ट पार्टीको छलाङ, त्यो पनि हामीले देख्यौँ। यो 40 वर्षमा हामीले धेरै कुराहरू देखिसक्यौँ। त्यसकारणले मेरो आग्रह के छ भने सम्पूर्ण कम्युनिस्ट पार्टीमा आबद्ध रहेका हाम्रा पार्टीका साथीहरू, नेतृत्व तहहरूलाई मेरो आग्रह के छ भने कि अब संविधानले जुन समाजवाद, आर्थिक समृद्धि सहितको समाजवाद जुन हाम्रो खाका कोरेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खाका कोरेका छौँ, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र गणतन्त्र, यी कुराहरूलाई हामीले संस्थागत गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि अब हामीले यही पार्टीमा बसेर पार्टीभित्र पनि पार्टी बाहिर पनि सङ्घर्ष गर्नु बाहेक अरू विकल्प छैन। ठिक छ, अब मैले अब हामीसँग धेरै समय छैन, मैले छोटकरीमा प्रश्न राखेँ तपाईँलाई। जस्तो अब एक हिसाबले तपाईँले भने जस्तो यसले अहिले जुन किसिमको भित्री झगडा छ, यसले फाइदा त पार्टीलाई पक्कै पनि गर्दैन होइन। अब यसको उपज देखिया छ नि तपाईँले, बुटवलमा देख्नु होला होइन, राजा आऊ देश बचाऊ भनेर चाहिँ त्यत्रो ठुलो नारा लाग्यो, जुलुस लाग्यो। अब त्यस्तो के सोच्नु भएको छैन? अब यो साँच्चै नै अब यसले गर्दाखेरि कहीँ कतै यो व्यवस्था नै सिद्धिने त होइन भन्ने लागेको छैन तपाईँलाई? होइन, अब यो देशमा राजा आऊ बचाऊ, देश बचाऊ भन्ने नारा चाहिँ औचित्यपूर्ण छैन। म एउटा के भने आफ्नो काखमा जन्मेको बच्चालाई फालेर मेरो बाजीको चिहान खोज्न गएको जस्तै हो त्यो। त्यही बालकलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र बालकलाई नै हुर्काएर बरु गऱ्यो भने केही त्यसलाई राम्रो हुन्छ। अब मेरो बाजे मरेको चिहान कहाँ हो भनेर खोज्दै हिँड्ने बाटो चाहिँ सही होइन, त्यो प्रतिगमनकै बाटो हो, त्यसलाई नेपाली जनताले रुचाउँदैन। ल ठिक छ मुक्तिजी, अब अन्तिम प्रश्न राखेँ तपाईँलाई। जस्तो असोज 28 को पत्रमा मन्त्री परिषदको बैठकको पत्र अनुसार कानुन मन्त्रालयले एउटा लेखेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा अब नेपाल मात्रै राख्ने भनिएको छ नि, यसले कता अर्थ दिन्छ, कस्तो अर्थ दिन्छ? यस विषयमा मैले गहन अध्ययन गरेको छु। मैले सम्बन्धित केही अधिकारीहरूसँग पनि सोधेँ, यो कार्यान्वयन गर्ने अधिकारीलाई यो तपाईँहरूले के गरेको हो भनेर भन्दा उहाँहरूले के जवाफ दिनुभयो भने एउटा अमुक अधिकारी, म यहाँ नाम भन्न चाहन्न,
अब पत्रमा लामो लेख्नुपर्ने भएकोले यस्तो गरे हो सर, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा छँदैछ तर चलन चल्तीमा लेख्दाखेरि चाहिँ नेपाल मात्रै लेखे पुग्दैन र भन्नुभयो। मैले के भने अब तपाईँको तर्क तपाईँको आफ्नो हो कि कुनै एउटा अमुक निकायको तर्क हो, यो के कस्तो तर्क हो भनेर मैले सोधेँ। तर मेरो आफ्नो विचारमा चाहिँ इन्डियामा भारत पनि के छ भने रिपब्लिक चाहिँ के छ भन्दाखेरि भारत र चाइना हाम्रो छिमेकी मुलुक नै काफी छ। उनीहरूले आफ्नो हरेक कुराहरूमा उनीहरूले टोटल एउटा चाहिँ आफ्नो देशको चाहिँ पहिचान दिने खालको एउटा टोटल फर्ममै लेख्छ। त्यसकारणले हाम्रो फेडरल रिपब्लिकन होइन डेमोक्रेटिक नेपाल जुन एउटा थियो त्यसैलाई लेख्नुपर्छ। यहाँ कुनै चाहिँ के छ भने तर्कबाजहरूले तर्क गरेको आधारमा नेपाल चाहिँ नेपाल मात्रै हुँदैन। नेपाल त उत्पत्तिदेखि नै नेपाल छ, तर त्यसको पहिचान के हो त नेपालको? त्यो कस्तो खालको राज्य हो त? हिजो एकाधिकारवादीहरू थिए, हिजो राजतन्त्र थियो, राजतन्त्रात्मक नेपाल भन्थ्यो। अहिले गणतन्त्र आएपछि त्यो गणतन्त्र भन्न नरुचाउनु पर्ने कारण के हो? ल अब भन्दाखेरि यही चिज हो, संघीयता आइसकेपछि संघीयता अब हामीसँग समय सिद्धिसकेको छ पर्ने कारण के हो? मुक्तिजी मैले एकदम छोटकरीमा राखेँ। अब एउटा कुरा भनौँ, अब यो घर झगडा छ नि तपाईँहरूको घर झगडा, पार्टीभित्रको घर झगडा कहिलेसम्म हुन्छ? एकदम अन्तिम प्रश्न छोटकरीमा राखेँ। अब शीर्षस्थ नेताहरूको बिचमा संवाद टुङ्गिएको छैन। उहाँहरू मतलब अलि आफ्ना कुराहरू चाहिँ थोरै चाहिँ के छ भने बाहिर ल्याउनु भएको छ र अब उता हाम्रो प्रधानमन्त्रीज्यू अथवा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले अब म राजीनामा दिन्न भन्ने कुरो चाहिँ अब के छ भन्दाखेरि मिडिया मार्फतै बोलेको हामीले देख्यौँ। तर यता हाम्रो अध्यक्ष कमरेड प्रचण्ड उहाँले भन्यो भनेर मिडियामा आएको बाहेक उहाँले प्रत्यक्ष रूपमा बोलेको कुनै त्यस्तो आएको छैन। त्यसकारणले म के आशावादी छु भने उहाँहरूको बिचमा संवाद हुनुपर्छ र उहाँहरूले समस्याको समाधान गर्नुपर्छ र उहाँहरूले यो अहिले प्राप्त जनमतलाई सम्मान गर्दै यो 5 वर्षमा फेरि पनि अर्कोचोटि नेकपाको जुन एउटा थप मेजोरिटी पूर्ण 2/3 चाहिँ सरकार गठन गर्न सक्ने जनमत तयार गर्नको लागि यो बाँकी अवधिमा उहाँहरूले मेहनत गर्नुपर्छ। हामी सम्पूर्ण पार्टीका कार्यकर्ताहरूले पनि मेहनत गर्नुपर्छ र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र सबै उत्पीडित देशको चाहिँ यो जुन देश हो यसलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ एउटा रोड म्यापको आधारमा समृद्धि आर्थिक समाजवादमा लाने जुन संविधानको भावना छ त्यसलाई चाहिँ मुखरित गर्नु। तपाईँलाई धेरै धेरै धन्यवाद। अलगधारलाई यति धेरै जानकारी गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुक्ति प्रधान, नेकपाका केन्द्रीय सदस्य, वरिष्ठ अधिवक्ता तथा पूर्व महानिर्देशक अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।